चौध महिनादेखि कायम मुकायमको भरमा चलिरहेको सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै बार एसोसिएसन आन्दोलनरत छ तर संवैधानिक परिषद सम्बन्धी ऐनको अभाव मात्रै होइन परिषद सदस्यहरूको राजनीतिक स्वार्थका कारण न्यायपालिकाले नेतृत्व पाउन सकिरहेको छैन तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दुई हजार अठहत्तर फागुन एक गते संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भए या सर्वोच्च अदालत चौध महिनादेखि नेतृत्वविहीन छ राणाको बहिर्गमनपछि नेतृत्व लिएका दीपक कार्कीले कायम मुकामकै अवस्थामा अवकाश पाए उनी पछि आएका हरिकृष्ण कार्की पनि आगामी साउन बिसमा उमेर हदका कारण अवकाश पाउँदैछन् तर नियुक्तिका लागि राजनीतिक नेतृत्व न्यायपालिकाको कुरा गरे पनि गरिरहेको पूर्व न्यायाधीशको बुझाइ छ अनि अध्यादेशको विचाराहरू छन् अहिले नियुक्तिका मुद्दाहरू छन् राष्ट्रपतिको त्यो दुई पटक इन्कार गरेर महत्त्वपूर्ण मुद्दाहरू छन् जुन खास कुनै दललाई प्रत्यक्ष असर पर्छ त्यो बदर भयो अनि यो मुद्दा अहिले कसरी लिएर हामीले हामीलाई हामीलाई साथ नदिएको कारणले हामीले चाहिँ नि प्रधान न्यायाधीशलाई कामुमे बिदा देऊ त्यस कारण त्यहाँ ते हामीलाई असर हामीले गरेका निर्णयका असर पर्ने मुद्दाहरू त्यहाँ छन् त्यो ते उल्ट्यो भने तपाईँहरूको नि यही गति हुनसक्छ भनेर यो चाहिँ एउटा चेतावनीको चे, तर्साउने किसिमको वातावरण हो न्यायपालिका सुधारका लागि एक सय नौ दिनसम्म आन्दोलन गरेको बार एसोसिएसनले आइतबारदेखि प्रधान न्यायाधीश तत्काल नियुक्तिलाई मुख्य मागका रूपमा अगाडि सारेको छ प्रधान न्यायाधीश पदलाई राजनीतिसँग जोडेर रा नियुक्ति नगर्ने नियत राखिएको बारको आरोप छ फैसला दुवैको पक्षमा हुन सक्दैन अदालतले गर्ने फैसला कुनै एउटा व्यक्तिको पक्षमा जाला यसो भन्दैमा हाम्रो पक्षमा फैसला भयो या भएन भन्ने दृष्टिकोणले अदालतलाई मूल्याङ्कन गर्न थालियो प्रधान न्यायाधीश नियुक्तिको विषयलाई त्योसँग मेरो पार्टीले अब समर्थन गर्छ या गर्दैन भन्ने दृष्टिकोणले हेर्न थालियो भने त संवैधानिक निकायमा रहेका व्यक्तिहरू कति निकममा छन् भन्ने कुरा हेर्न मिल्दैन सकिँदैन र यसको मतलब उहाँहरू त्यो

तर अब आउने अवस्था आँ हेर्नुहोस् त त्यो जेठ पन्ध्र मन त बजेटको लागि त अब उता तयार हुनु पऱ्यो परे। त्यसपछि त अनि त्यहाँ उतापट्टि जान्छ जब कि अस्ति मैले एउटा कार्यक्रम भेटेको थियो प्रधान यसको बेला आउँदैछ जाने अनि फेरि यतापट्टि देश अस्तव्यस्त हुन्छ उहाँकै प्रतिवेदन कारणहरू बाँकी छ त्यसले गर्दा यस्तो बेलामा अभि विषयमा हुँदैन थियो नपल्किनुहोस् तर यो एकपल्ट लिएर आउनुहोस् लिएर आएर छ नैजनाको आवश्यक नगर्नुहोस् प्रधान प्रधानमन्त्रीको आवश्यकता छ त्यो बाहेक अरू नआए पनि पास गर्ने किसिमको अध्यादेश स्वतन्त्र र निष्पक्ष रहनुपर्ने न्यायपालिका जब राजनीतिक छायामा पर्छ राज्यका अन्य अङ्ग पनि क्रमशः कमजोर हुँदै जान्छन् त्यसैले राजनीति र रा स्वार्थभन्दा माथि रहेर रा सकेसम्म चाँडो न्यायपालिकालाई नेतृत्व दिन संवैधानिक परिषदमा रहेका राजनीतिज्ञले गम्भीर हुनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ